नमस्कार, अहिले हामी कुराकानी गर्न गइरहेका छौँ जनकपुर अञ्चल औषधि व्यवसाय संघका महासचिव प्रमोद कुमार अग्रवालजीसँग। उहाँ एनप्याप्सन जनकपुरका उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँसँग हामीले खास गरिकन अहिले लकडाउनको अवस्थामा औषधिको आपूर्ति र औषधि बिक्री वितरण सम्बन्धमा हामी कुराकानी गर्नेछौँ र यदि समय पायो भने हामीले अहिलेको अवस्थामा शिक्षक विद्यार्थीहरू र अभिभावकहरूको दायित्वका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सबभन्दा पहिले उहाँलाई स्वागत गरौँ, यो कोरोना विशेषमा तपाईँलाई स्वागत छ। धन्यवाद प्रमोदजी। एउटा कुरा भन्नुहोस्, अहिलेको यो लकडाउनको अवस्थामा तपाईँ आफ्नो दैनिक जीवन कसरी व्यतीत गर्दै हुनुहुन्छ अहिले? वास्तवमा लकडाउनको समयमा म त सबलाई सल्लाह स्टे एट होम भन्छु, घरमा बस्नुहोस्। तर हाम्रो यो औषधि व्यवसाय यस्तो व्यवसाय भएकोले मलाई घरमा बस्नुपर्ने बाध्यता भए तापनि अहिले पसलमा आएर औषधि उपलब्ध गराउने र जनकपुरमा औषधिको अभाव नहोस् त्यसको लागि काम गर्नु परेको छ। तपाईँ एउटा थोक विक्रेता पनि हो र थोक विक्रेताको दृष्टिकोणले औषधि को एउटा अभावको अवस्था छ कि छैन, अथवा यसलाई अन्य व्यवस्थापनहरू कसरी गर्नुपर्छ होला? औषधिको अहिले अभाव छैन, हुन त हामी जनकपुर अञ्चलले पनि र धनुषाले पनि हाम्रो पहिले पनि भूकम्प मधेस आन्दोलन लगायतका जुन पहिले आपद विपदको टाइममा हामीले औषधिलाई एउटा सरल सुलभ तरिकाले हाम्रो जनताले पाओस् त्यसमा हामी पहिले पनि गरेका छौँ र यो पटक जुन कोरोना भाइरसको जुन COVID-19 जुन विश्वव्यापी जुन एउटा महामारी छ त्यसमा पनि मेरा सम्पूर्ण साथीले सहयोग पनि गर्नुहुनेछ र हामी औषधिको अभाव नहोस् भनेर त्यसमा हामी लागिराखेका छौँ। कोरोना भाइरस डिजिज 2019 को जुन कोरोना भाइरस COVID-19 भन्नुभयो, त्यो महामारीसँग सम्बन्धित औषधिहरू पनि अहिले आइरहेछ, आपूर्ति भइरहेछ। वास्तवमा COVID-19 को लागि त कुनै मेडिसिन नै छैन, घरमा बस्नुहोस्, डिस्टान्स मेन्टेन गर्नुहोस्, दुईवटा मात्रै मेन औषधि छन् वास्तवमा औषधि भन्ने हो भने। तर मान्छेलाई दिनचर्यामा डायबिटिक्स छन्, हाइपरटेन्सिभ ड्रग छन्, केही अरू पनि रोगहरू त लागिराख्छन्, त्यसको लागि अप्ठ्यारो नहोस्। अहिले कोरोना भाइरसको लागि जुन दुईवटा औषधि भन्छन्, जुन मेन औषधि नभनौँ त्यसलाई, त्यसलाई प्रिभेन्टिभको लागि मास्क एन्ड ह्यान्ड सेनिटाइजर जुन भन्छन्, वास्तवमा नेपाल सरकारले यो दुईटै कुरालाई औषधि मानेकै थिएन। मैले यो बिचमा मैले राख्न खोजेको, जस्तै अब जुन लक्षणहरू कोरोना भाइरसको छ, मैले अस्थिको क्रममा मैले पनि सच्याएँ COVID-19 अहिले कुनै अस्थि बनिसकेका छैन, कुनै भ्याक्सिन निर्माण भइसकेका छैन, त्यसको लागि विभिन्न देशहरूमा अहिले अनुसन्धान हुँदैछ, तर त्योसँग सम्बन्धित लक्षणहरूको उपचार गर्नेछ, जस्तै अब ज्वरो आउँदाखेरि सिटामोल र सर्दी को अवस्थामा के खाने जुन डक्टरहरूले प्रिस्क्राइब गर्छ हामीले भन्ने होइन, त्यो त्यो औषधिहरू जुन लक्षणहरूको लागि त्यस्तो औषधिहरूको अभाव छैन। मलाई लाग्छ 2-3 महिनासम्ममा अभाव हुने अवस्था छैन, त्यति हामीले मेन्टेन गरेका छौँ र अनावश्यक रूपले कन्ज्युमरले उपभोक्तालाई पनि सञ्चय गर्नु भएन, खुद्रा व्यवसायीले पनि बढी सञ्चय गरेर आवश्यकता अनुसार मात्रै सञ्चय गरेर जनतालाई पुर्याउनु पर्छ भन्ने एउटा आह्वान पनि छ र यसमा सब साथीले सहयोग पनि गरेका छन्। मैले यसैलाई राख्नु खोजेँ फेरि, जस्तै औषधिको बिक्रीको जुन एउटा ऊ छ त्यसमा पनि लकडाउनको अवस्थामा र हामीले सबैलाई अहिले पनि तपाईँले भन्नु सोसल डिस्टेन्सको कुरा हामी गरेका छौँ, जब औषधिको पसलहरूमा हेर्नुहुन्छ त्यही ठाउँमा जुन 3 फिटको फिजिकल डिस्टेन्स छ त्यो सोसली मेन्टेन गरिरहेको छैन, धेरै ठाउँमा देख्न आएको छ, विभिन्न एरियाहरूमा विभिन्न चौकहरूमा विभिन्न क्षेत्रमा यस्तो अवस्था छ, यसलाई मेन्टेन गर्नको लागि गराउनको लागि के गर्नुपर्छ होला? होइन, यसमा मेन्टेन गराउनको लागि बढी केही गर्नु पर्दैन, अलिकति स्थानीय प्रशासनले पनि सहयोग गर्नुपर्छ, तर हामी स्वयं औषधि व्यवसायीले पनि सहयोग गर्नुपर्छ र उपभोक्ताले पनि, हामीले डिस्टान्स 2 मिनट पछि पनि औषधि किन्दा के फरक पर्छ, अलिकति डिस्टान्समै बसेर हामीले किन्नुपर्छ। यसमा केही एरियामा बिचमा अलिकति लोड भएर त्यस्तो भएको छ, त्यसमा म स्थानीय प्रशासनलाई पनि र म औषधि व्यवसायीलाई पनि र उपभोक्तालाई पनि म अनुरोध गर्न चाहन्छु कि हामी सौहार्दपूर्ण वातावरण बनाएर 5 मिनट पछि नै औषधि किन्दा केही फरक पर्दैन, लाइनमा लागेर 1 मिटरको डिस्टान्समा बसी औषधि किनिदिनु हुन म
साधारण एउटा यसैमा फेरि थपौँ, जस्तै व्यवस्थापनका पार्टमा हामी यदि गयौँ भने त्यसमा प्राय ठाउँमा के देखिन्छ भन्दाखेरि दुईवटी होस् तिनवटी होस् तर त्यो गोलो घेरा बनाउन अथवा तिन फिटको के देख्ने संकेत बनाउने जुन ठाउँमा मान्छे ऊ होस् र त्यसपछि जुन पैसा संकलनको क्रम हुन्छ औषधि दिने क्रम हुन्छ त्यहाँ पनि केही जुडी होस् र त्यो गरिएको देखिएन। मैले भन्न खोजेको त्यतिसम्म त जुन व्यवसायीहरू छ ती व्यवसायीहरूले पनि गर्न सक्छ आफ्नो दोकानको अगाडि आफैले त्यस्ता घेरा बनाइदिने त्यो काम पनि भएन। त्यो राम मन्दिर पछाडि अलिअलि भएको छ त्यहाँ अलिकति बाँसको अलिकति लगाएर तिन फिटसम्म डिस्टान्स बनाउने प्रयास गरिएको छ तर काउन्टर भेटेको छ व्यक्तिको लाइनको लागि लाइनको लागि तपाईँलाई पिदारी चोकमा एउटा पसलमा घोरा घेरा लगाएर पनि म्यासेज दिएको छ। हामी पनि जस्तो हामी हो थोक पसलमै अहिले बाहिर बेन्च लगाएर हामी राखेका छौँ पसलभित्र उहाँहरूलाई आउन दिँदैनौँ हामी उहाँको अर्डर लिएर हामी त्यहीँनिर सर्भिस दिने प्रयास हामी गरेका छौँ र यसमा सबैजना अवेर भएर यो कसैले आदेश गरेर पनि नभएर सबैजना आफ्नो आफ्नो क्षेत्रबाट यसमा लाग्नुपर्ने छ र लाग्नुपर्छ। एउटा तपाईँ दायित्वपूर्ण पदमा सम्हालिरहनु भएको छ महासचिव हुनुहुन्छ यसलाई व्यक्तिगत रूपमा फोनबाट होस् अथवा कसरी यो मेसेजलाई सर्कुलेट गर्न सक्नुहुन्छ त्यसलाई गर्न कतिको प्रतिबद्धता व्यक्त गर्नुहुन्छ कि होइन सोसियल डिस्टेन्स तपाईँले मेन्टेन गर्नुहोस् अरूलाई पनि ग्राहकलाई पनि मेन्टेन गर्नुहोस् र पर्सनली व्यवसायले पनि सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस् त्यसको लागि के गर्नुहुन्छ। यसमा हामीले मेसेज दिएका छौँ व्यक्तिगत फोनबाट पनि भनिया छ त्यसपछि पनि केही कमी कमजोरी छ भने त्यसलाई म सुधार्नको लागि मलाई फेरि जानकारी पाऊँ म उहाँहरूलाई डाइरेक्ट त्यो केमिस्टलाई त्यो औषधि व्यवसायले म डाइरेक्ट पनि भन्न लगाउँछु कि तपाईँको पसलको धेरै कम्प्लेन आइरहेछ यसरी नगर्नुहोस् तपाईँ पनि रोगी हुनुहुन्छ होला किनभने कि आएको कस्टमर मात्रै रोगी हुने होइन विक्रेता पनि हामी त सबभन्दा सेन्सिटिभ जोनमा छौँ भन्ने हो भने हामी कहाँ त हामी जति कस्टमरलाई डिल गर्छौँ हामीले यदि मेन्टेन गरेनौँ भने सबभन्दा पहिले रोग हानि लाग्छ। अहिले विदेशको पनि कुरा गऱ्यो भने धेरै इटलीमा पनि धेरै डक्टरहरू गएको छ स्वास्थ्यकर्मी पनि त्यही लेभलमा गएको छ त्यसमा हामीसँग कुनै प्रोटेक्सन ड्रेसेस पनि छैन सरकारले कुनै पिपिई पनि उपलब्ध गराएको छैन हामी त माँ जानकी र पशुपतिनाथको आशीर्वादले बाँचेको जस्तो महसुस भएको छ। माँ जानकी र पशुपति नाथको कृपा भइरहोस् नेपालमा केही कुराहरू हामीलाई कमी भएको हुनाले हामी बाहिरबाट पनि मगाउने कोसिस गरेको छ नेपाल सरकारले गरिरहेको छ बाहिरबाट मगाउने कोसिस त त्यही पनि जुन पर्याप्त मात्रामा जुन सामानहरू आउनु पर्ने हो त्यो नआइसकेको र हाम्रो विभिन्न कारणले हाम्रो जुन स्क्रिनिङको गति छ त्यो अलिकति सुस्त छ त्यसैले हामी सोसियल डिस्टेन्सका कुराहरू क्वारेन्टाइनका कुराहरूमा बढी जोड दिनुपर्छ लकडाउनलाई पूर्ण रूपले पालन गर्नुपर्छ। म यसैमा एउटा कुरा थप्न खोजेँ जस्तै अस्ति व्यवसायीहरू जुन अस्ति बिक्री वितरणका लागि जुन कर्मचारीहरू राख्छन् ती कर्मचारीहरू पनि मतलब बाहिरबाट आउँदाखेरि घरबाट आउँदाखेरि तिनीहरूलाई बाटोमा रोकटोक गर्ने किसिमको देखियो केही मानिसहरू आफ्नो पसलसम्म पुग्न सक्ने अवस्था छैन यसलाई को चाँजो पाँजो कसरी मिलाउनुहुन्छ। होइन यसमा हामीले अस्ति नै स्थानीय प्रशासनमा जिल्ला प्रशासन कार्यालयमा हामी म डाइरेक्ट पनि गएको थिएँ उहाँसँग कुरा भयो र जससँग आई कार्ड छ पुलिसलाई एउटा नम्र भाषामा उहाँले आफ्नो आई कार्ड देखाउनु भयो देखाएपछि कुनै पसलमा त्यस्तो आउनमा एक दुई दिन सुरुको लकडाउनमा समस्या आएको होला तर अहिले समस्या आएको मौका केही व्यवसायहरूले गुनासो पोखेको हुनाले मैले तपाईँ समक्ष राखेँ र अर्को पार्ट जस्तै ती व्यवसायले के भन्दै थिए भन्दाखेरि कि यो कार्ड परिचय पत्रहरू हामीहरू जिल्लाधिकारी कर्मचारीहरू हुन्छ त्यो बनाएको छैन र त्यस्तो अवस्थामा यदि हाम्रो संस्था जुन छ जुन कम्पनी छ अथवा जुन व्यवसायको जुन दर्ता हुन्छ सम्बन्धित निकायमा तिनीहरूको सिफारिसमा त्यस्ता व्यक्तिहरूलाई केही मतलब त्यस्ता कागजातहरू दिन मिल्छ कि मिल्दैन होइन यसमा के छ भने औषधि व्यवसाय संघले काम गरेको कर्मचारीलाई प्रमाण पत्र दिन मिल्दैन किन मिल्दैन भोलि त्यो कार्ड त्यो पसलले आफ्नै यदि कार्ड बनाएर या लेटर प्याडमा उसको छाप लगाएर यो कर्मचारी आइडेन्टिटी कार्ड जस्तो बनाएर दिँदा हुन्छ त्यसलाई मान्यता दिएको प्रशासनले मान्यता दिएको मैले कुरा गरेको छ मान्यता पनि दिएको छ त्यसमा अप्ठ्यारो पनि भएको छैन धेरै महत्वपूर्ण जानकारी दिनुपर्छ यदि तपाईँहरू सुनिरहनु भएको छ भने जुन त्यस्ता शिकायत र गुनासोहरू जुन छ तिनीहरूलाई यदि तपाईँहरू लेटर प्याडमा लेखेर दिनुहुन्छ कि फलाना ठाउँबाट फलाना कामका लागि मेरो कर्मचारी अस्थिसँग व्यवसायसँग सम्बन्धित छ र अस्थि बिक्री वितरणका लागि आइरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई अप्ठ्यारो हुने छैन त्यसलाई रोक्ने छैन र अब यसकै प्रसङ्गमा
एउटा अर्को प्रसंग राखौं, यो अस्ति ढुवानीको जुन केही दिनदेखि ढुवानी भएको छैन, अहिले के अवस्था छ, ढुवानी भइरहेको छ कि के छ? अहिले ढुवानी भइरहेको थिएन, तर के हुन्छ लकडाउन भएपछि केही दिन ट्रान्जिसन पिरियड जस्तै हुन्छ, 4-5 दिन, त्यसलाई अब सहज गर्नमा अप्ठ्यारो हुन्छ। त्यसमा हामीले फेरि अस्ति नै मैले जिल्ला प्रशासन कार्यालय गएको बेलामा उहाँसँग कोअर्डिनेट गरेँ, हाम्रो प्रमुखजीसँग, उहाँले सिडिओ साहबले वीरगन्जका सिडिओलाई पनि पर्साको सिडिओलाई फोन गरेर त्यो हामीले कोअर्डिनेट गरेका छौँ। तपाईँलाई हिजो पनि एक ट्रक पानी आएको छ र आज बिहान पनि श्री केरियरले औषधि उपलब्ध गरे, त्यसमा कमसेकम पनि जनकपुरको 10-12 थोक विक्रेताको औषधि आएको छ र श्री केरियरले वीरगन्जबाट हरेक 1-2 दिनमा गाडी पठाइदिने भनेर वचनबद्धता दिनुभएको छ। अगाडि कुनै अप्ठ्यारो बाटोमा नहोस् हामी मानौँ र औषधि आउँछ। अब र समस्या हामीले काठमाडौँबाट छ र विराटनगरबाट मेन औषधि आपूर्ति हुने काठमाडौँ र विराटनगर पनि मेन काठमाडौँ र पर्सा हो वीरगन्ज, त्यसपछि विराटनगर छ। काठमाडौँको लागि म हामीले पहिले जन वीरगन्ज सहज भयो, अब काठमाडौँको लागि फेरि म कुरा गर्छु। यसमा बल्कि हामीले नेपाल सरकारले बल्कि एयर कार्गो को सर्भिस दिनुपर्छ मलाई लाग्छ, एयरपोर्टहरूले त्यहाँ माल बुक गरोस् र यहाँ एयरपोर्टमा आओस्, त्यस्तो व्यवस्था पनि मिलाउने नेपाल सरकारको जिम्मेवारी पनि हो। काठमाडौँबाट जनकपुर कसरी आओस् त्यसलाई हामीले पर्साबाट जनकपुर हामीले सहज गरिदिया छ र जनकपुरबाट पनि औषधि जुन पठाउने हो सर्लाही महोत्तरी सिन्धुली सिरा सप्तरी यो ठाउँमा औषधि पनि जनकपुरका व्यवसायीहरूले सहज रूपमा पठाइराखेका छन्। धेरै महत्त्वपूर्ण जानकारी तपाईँले पाउनुभयो, अस्थिको अभाव छैन, अस्थि पठाउने जुन काम छ, ढुवानीको जुन काम छ त्यसलाई पनि सहजता बनाइदिएछ, प्रशासनको सहजता कायम भइसक्यो, अबको सहजता भनेको काठमाडौँसँग र विराटनगरसँग गर्नुपर्ने जरुरी देखिन्छ। केही अस्थि उद्योगहरू त्यहाँ भएको हुनाले 30 ठाउँहरूमा निर्माण भएको हुनाले तिनीहरूलाई पनि प्रयोग गर्ने उद्देश्य गर्नु र यो कामहरू भइरहेछ र हामीले मेन गरिदिनु कि हामीले पनि भिड लगाइदिनु पर्दैन आम नागरिकले पनि सोसल डिस्टेन्सको कुरा गर्दाखेरि र यसै क्रममा जुन अस्ति व्यवसायीहरूलाई तपाईँले केही छुटेका त्यस्ता कुराहरू जुन उहाँहरूले भन्न चाहनुहुन्छ जनकपुर टेलिभिजनको मार्फत? म अस्ति व्यवसायलाई मैले व्यक्तिगत भनेको छु तर टेलिभिजनको मार्फत पनि उहाँहरूलाई भन्छु, तपाईँहरूले अस्ति व्यवसायले एउटा स्वास्थ्य गर्ने अस्ति व्यवसायी लगायत नेपाल सरकारका जुन स्वास्थ्य सेवा प्रदायक नेपाल सरकारका प्रशासनिक निकाय जनपद सशस्त्र र शाही सेना लगायतका प्रशासनका निकायले जुन यो कोरोना भाइरस जस्तो रोगमा आफू बाहिर आएर जनतालाई जुन प्रोटेक्सनको काम गरिरहेछन् सेवा दिइरहेछन् त्यो सेवाको कुनै मूल्याङ्कनको कुनै अङ्क दिने बाटो छैन, त्यो धेरै बढी भएको छ त्यसमा गरेका पनि छन्। तर हामी औषधि व्यवसायीलाई यस्तो विकट स्थितिमा पनि हामी एकदम सहज तरिकाले नेपाल सरकारले किटान गरेको औषधिमा दाममा सबले गरिरहेछन्, आउने दिनमा पनि त्यही हिसाबले अभाव नहोस् र कृत्रिम सिर्जनाको वातावरण नबनोस्, कृत्रिम स्टकिङको वातावरण नबनोस्, कृत्रिम अभावको सिर्जना नगरिकन हामीले यो कोरोना भाइरस जस्तो अवस्थामा देशलाई यो नागरिकलाई यो समाजलाई सेवा दिनुपर्ने हाम्रो प्रमुख दायित्व छ, हामी सबजना हातोमालो गरिकन अगाडि बढ्नुपर्नेछ। एउटा प्रसङ्ग थपौँ, जस्तै अब लकडाउनको अवस्थाका बारेमा विभिन्न अध्ययन अनुसन्धानहरू के भन्दैछ भन्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारतको जुन 21 दिनको लकडाउन छ त्यो पनि प्राप्त छैन, त्यसले बढाउनुपर्छ भनेर विभिन्न अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताहरूले ओर्लाएका छन्। किन भन्दाखेरि जुन त्यसको स्क्रिनिङको जुन स्पिड छ गति छ त्यो धेरै न्यून छ, यदि त्यसको तुलना यदि हामी आफ्नो नेपालसँग गऱ्यौँ भने नेपालमा अझ त्यसको स्लो गतिमा स्क्रिनिङ भइरहेछ, टेस्ट किटहरू अहिले पनि आउँदैछ जाँचका लागि। त्यस्तो अवस्थामा यो 7 दिनको लकडाउन पछि अर्को 7 दिन थपियो, यो नै प्राप्त छ कि के छ तपाईँहरूको विचार? केमिस्टको रूपमा के मेरो आफ्नो एउटा केमिस्टको रूपमा पनि र एउटा जुन वर्ल्ड वाइडको न्युज हामी जुन हेरिरहेछौँ यो सीमित छैन, यो धेरै लामो समय जान्छ। तर म नेपाल सरकारलाई म गुनासो बोक्न पनि चाहन्न, तर एउटा कुरा बुझ्नुपर्छ, जनवरीदेखि भएको यो प्रकोप आज मार्चमा पनि हामी कहाँ थियौँ, हामी किन गर्न सकेनौँ, यो आउँछ भनेर जनवरी इन्डसम्म मोटा मेसेज आइसकेको अवस्था भएको, त्यसपछि पनि 2 महिना भइसक्यो, हामीसँग एउटा 5-10 रुपियाँ पर्ने मास्कको एभाइलेबिलिटी छैन, हामी कहाँ जनताको स्क्रिनिङ गर्नको लागि केही किट्स छैनन्,
अहिले नेपालमा इन्डियाले किड्स स्क्रिनिङ त्यो हिसाबमा भएको छ, नेपालमा त स्क्रिनिङ स्टार्टै भएको छैन, म त त्यो कुरा भन्न चाहन्छु। अब हामीले जुन विदेशबाट आएका मान्छे जुन खुल्लम अहिले पनि हुन त सरकारले अस्ति पनि मैले आर्टिकल्सहरू हेरेँ, सरकारले सबलाई गाउँहरूमा सर्कुलर गरेर खोजिरहेछन्, तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने भनेर भनिरहेछन्, तर त्यसमा कति अगाडि बढिएको छ, न्युजले त लागिरहेछ बढिया छ, तर यो कुरामा हामी धेरै पछाडि छौँ। अहिले स्किनिङ भएको छैन, स्किनिङ नभउन्जेलसम्म हामी आफूलाई हामी रिस्क जोनमै छौँ। अस्ति नै मैले अहिले फेरि डब्लुएचओको मैले हिजो पनि एउटा आर्टिकल हेरिरहेको थिएँ, त्यसमा नेपाल पनि ठुलो रिस्कमा छ भनेर, फेरि हामी हाम्रो म्यान पावर यहाँ धेरै एब्रोडमा जान्छन् र हामी कहाँ खुला बोर्डर सिमाना पनि धेरै छ, हामी कहाँ जति चाहे पनि सिमानाबाट मान्छे छिर्न सक्ने अवस्था छ, त्यस्तो स्थितिमा हामी सबले बस्नुपर्छ र बोर्डरमा बस्ने मान्छे हामी सब कसरी बचौँ, यसमा नेपाल सरकारले अरू चनाखो भएर अगाडि बढ्नुपर्ने मलाई लाग्छ। एउटा महत्त्वपूर्ण कुरा उहाँले के भन्नु भन्दाखेरि जुन सीमाको जुन अवस्था छ त्यो अवस्था के छ भन्दाखेरि केही नाकाहरू छ र केही यस्ता अवस्था छ जुन पैदल मार्गका अवस्था छ र त्यो पैदल मार्ग पुरै खुला छ, ओपन छ, ती ठाउँहरूबाट सजिलै भारतबाट नेपाल आउन सक्ने अवस्था छ, जतिसुकै लकडाउन भए पनि जतिसुकै गस्ती भए पनि त्यो गस्तीलाई छलेर आउन सक्ने अवस्थाहरू धेरै सम्भावनाहरू रहेको हुनाले र धेरै मानिसहरू जुन विदेशमा काम गरेर फर्केका छन् तिनीहरूको खोजी कार्य भइरहेको छ, तापि सबै अहिलेसम्म पहुँचमा आइसकेको छैन, त्यसैले यसको जुन स्क्रिनिङको पार्ट छ, टेस्ट गर्ने जो कोरोना भाइरसको जुन छ त्यसको क्रमलाई तीव्रता दिनुपर्छ। ती मलाई लाग्छ उहाँले भन्नु खोज्नुभएको विदेशबाट आएका मानिसहरूलाई पहिलो क्रम पहिलो प्राथमिकतामा टेस्टमा राख्नुपर्छ, त्यसपछि जुन लक्षणहरू देखिएका छन् जुन रोगा खोकी ज्वरो आउने तिनीहरूलाई पनि त्यही सँगसँगैको पहिलो प्राथमिकतामै राख्नुपर्छ र त्यसपछि अन्य सर्वसाधारणलाई पनि टोल वाइज जुन टेस्टिङ गर्नुपर्छ त्यसको लागि लामो समय लाग्छ, त्यो प्राथमिकता क्रमहरू सरकारले छुट्याउनु पर्छ र त्यो डब्लुएचओले पनि नेपालले जोखिम को लिस्टमा राखेको छ, पटक पटक एलर्ट गरिरहेछ भनिरहेको छ, अहिले भर्खर पनि हिजै पनि भने फेरि त्यो कुरा दोहोऱ्याएको छ डब्लुएचओले। म अन्तमा हामी जानुभन्दा पहिले केही कुरा हामी चर्चा गर्न चाहन्छौँ एज अ एनप्याक्सलको उपाध्यक्षको दृष्टिकोणले, तपाईँ एउटा स्कुल पनि सञ्चालन गर्नुहुन्छ जानकी बोर्डिङ स्कुल, एनप्याक्सलको जनकपुरको उपाध्यक्ष हुनुहुन्छ, विद्यार्थीहरू ले र अभिभावकहरू अथवा त्यसका आमा बुवाहरू को बीचको अहिलेको सम्बन्ध धेरै महत्त्वपूर्ण हुन्छ भनिँदैछ, कस्तो सम्बन्ध तिनीहरू विकसित गर्नुपर्छ यो समय, किनभने आमा बुवाहरू पनि घरमै बस्ने र विद्यार्थीहरू छोराछोरीहरू पनि घरमै बस्ने अवस्थामा कस्तो सम्बन्ध विकसित गर्नुपर्छ। म जनकपुर टेलिभिजनको मार्फतबाट म सम्पूर्ण अभिभावकलाई म भन्न चाहन्छु, अहिले नानीहरू समय नानीहरूलाई खाली दिमाग नराखिकन उहाँहरूलाई केही पढाइको कुराहरू तिन चार घन्टादेखि पाँच घन्टा कसरी पढ्ने वातावरण बनाइदिनुपर्छ, आधा घन्टा एक घन्टा टिभी न्युज राख्नुपर्छ र हामीले बाबु नानीहरूसँग बसेर हामीले आउने दिनमा कसरी जाने संस्कारका कुराहरू गर्नुपर्छ, बच्चालाई जुन बच्चालाई पुरा पढाइदेखि भ्याकेन्ट गर्नु भएन, यसमा म फेरि यहाँबाट सुनिरहेका नानीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू आफ्नो पढाइलाई रिभिजन गर्नुहोस्, त्यसलाई प्रयास गर्नुहोस्, त्यसमा अगाडि बढ्नुहोस्। एउटा अझ कुराहरू के आउँदैछ भन्दाखेरि एउटा पढाइको कुरा सँगसँगै मनोरञ्जनका कुराहरू र सम्बन्ध सुधारका कुराहरू पनि आइरहेछ। मनोरञ्जन भन्दाखेरि अब आफूले मन परेको सिनेमाहरू हेर्ने, आफूले मन परेको पुस्तकहरू पढ्ने, त्यसका साथसाथै कुनै ठाउँमा भजन कीर्तन जस्ता जुन जुन फ्यामिलीको जस्तो संस्कार छ त्यस्तो पनि गर्नुपर्छ, त्यस्तोलाई तपाईँले एज अ के भन्छ भन्दाखेरि यो एन प्याप्सनको उपाध्यक्षको दिशा त्यो कामहरूमा विद्यार्थीलाई बढी लगाउनु जरुरी छ, त्यो पढाइमा बढी लगाउनु जरुरी छ। पढाइ फर्स्ट के छ भने मेरो सुझावसँग डिफरेन्ट छ, म पढाइ फर्स्ट चाहिन्छ, पढाइलाई भ्याकेन्ट गरेर भएन, पढाइसँगै आध्यात्मिक कुराहरू जुन जुन धर्मसँग छन् त्यो अलिकति धर्म आध्यात्मिक कुराहरूमा वास्तवमा हाम्रो मनोरञ्जनको पनि मनोरञ्जन पनि चाहिन्छ, मनोरञ्जन यस्तो पनि होइन दिनभरि मोबाइलमा खेलेको छ दिनभरि टिभी देखेको छ त्यो मनोरञ्जन हुन्छ, त्यो पनि गर्न दिनु हुँदैन। हामी अभिभावकलाई भन्न चाहन्छौँ उहाँलाई दुई घन्टादेखि तिन घन्टा मनोरञ्जनमा पनि हाल्नुपर्छ, मनोरञ्जनमा पनि क्रिएटिभ मनोरञ्जनहरू गराउँस, कसरी गर्ने हो त्यो, त्यसपछि आध्यात्मिकमा जानुहोस्, जुन जुन धर्मबाट जो अभिभावक हुनुहुन्छ अलिकति आध्यात्मिकका कुराहरूमा पनि जानुहोस् र अलिकति समाजका
कुराहरू र अहिलेको न्युज अपडेटमा पनि बच्चाहरूलाई इन्ट्रेस्ट डेभलप गर्नुहोस्. अहिलेको नानीहरूमा जुन अहिले लास्ट मैले अनुभव गरेको लास्ट 10 इयर्समा बच्चाहरू न्युजसँग अपडेट 10-15% मात्रै न्युजसँग अपडेट हुन चाहन्छन्. टिभी हेऱ्यो भने न्युज हेर्न चाहँदैन. ओन्ली दे सानो बच्चा कार्टुन हेर्न चाहन्छन्, ठुलो बच्चा मुभी हेर्न चाहन्छ. त्यहाँबाट अलिकति हामीले बच्चालाई ह्याबिट चेन्ज गर्ने, किनभने कि हिजोसम्म बच्चाका गार्जेन अभिभावकहरू कहाँ हुन्थे, अफिसमा हुन्थे, पसलमा हुन्थे. जुन किसान छ भने कृषक घरमा बच्चासँग बस्ने कम मौका भए, त्यो यो जुन मौका अपर्च्युनिटी पाएका छन् अभिभावकले, यसलाई क्यास गर्नु पर्यो, यसलाई एउटा राम्रो वेमा लानु पर्यो. म त्यो भन्न चाहन्छु. धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो. जुन अपर्च्युनिटी पाएको छ त्यसलाई चाहिँ के भन्छ राम्रो चिजमा अलिकति जुन तिनीहरूको लाइफ स्टाइल छ त्यसमा परिवर्तन गर्न अभिभावकहरूले जोड दिनुपर्छ. जुन फिल्म मात्रै हेर्ने र मोबाइलमा हर वक्त बस्ने त्यसभन्दा पनि केही समाचारहरू पनि सुनोस् र अस्त विचारका कुराहरू जुन हुन्छ र त्यसपछि जुन आध्यात्मिक परिवार छ यदि धार्मिक संस्कृतिसँग बढी जोड्ने संस्कारसँग बढी जोड्ने त्यस्ता परिवारलाई त्यसलाई पनि जोड दिइरहेको हुन्छ. तर महत्त्वपूर्ण कुरा भनेको हामीले चाहिँ मनोरञ्जनमा कम र अध्ययनमा बढी समय दिनुपर्छ. विद्यार्थी भनेको पढाएको अध्ययन तयारी पनि गर्नुपर्छ. कतिको परीक्षाहरू बाँकी छ अहिले एसईदेखि लिएर साना कक्षाका निजी विद्यालयका जुन यस क्षेत्रमा चाहिँ परीक्षाहरू भइसकेको छैन त्यो पनि बाँकी छ र माथिल्लो क्लासका विद्यार्थी पनि परीक्षाहरू बाँकी छ. त्यसलाई चाहिँ त्यसलाई पढाइलाई पनि निरन्तर दिनुपर्छ. नभए पढाइको जुन स्पिड यदि ब्रेक भयो भने त्यो मेमोरी समाप्त हुने भएको हुनाले सायद मलाई लाग्छ उहाँले भन्न खोज्नुभएको जुन याद भइसकेको जुन गरिसक तयारी गरिसकेलाई पनि रिपिटेसन जरुरी छ. होइन यसमा म तपाईँ थप्न के चाहे तपाईँ एउटा अभिभावक कुनै पनि मान्छे उसको पढ्ने एउटा प्र्याक्टिस ह्याबिट छ उसले यदि ह्याबिट छोडिदियो भने फेरि ह्याबिट लगाउन त्यो 10-15 दिन लाग्छ. त्यसै कारण त्यो ह्याबिट छोड्नु हुँदैन. हामीले भन्छौँ नि हाम्रो यदि नहुने ह्याबिट छ, हाम्रो पूजा गर्ने ह्याबिट छ, जुन कुरालाई रुटिनमा हामीले गरिराखेनौँ भने त्यसै कारण पढाइ एजुकेसन पनि एउटा रुटिन हो. म त्यसलाई एउटा विद्यार्थीको लागि नानीको लागि एजुकेसन पनि रुटिन जस्तै छ, त्यसलाई रुटिन जस्तै लिनुपर्छ. र अन्तमा जस्तै यो शिक्षक को सँगको सम्पर्क केही कुराहरू हुन्छ त्यसको सम्पर्कलाई कसरी स्थापित गर्ने त्यसको लागि अहिले जुन हाम्रो अहिले मिडिया छ, वाट्सएप छ, मेसेन्जर छ, त्यहाँनिर पनि हाम्रो स्कुलको संस्थापकहरूले टिचरसँग कोअर्डिनेट गरेर कसरी हामी बच्चा नजिक पुगौँ त्यसमा पनि हामीलाई आजको आवश्यकता छ मैले महसुस गरेको छु. र अन्तमा चाहिँ केही भन्न चाहनुहुन्छ? अब हामी अन्ततिर आइसकेको छु, केही छुटेको कुराहरू त्यस्ता होइन. म फेरि COVID-19 हाम्रो नेपालमा पशुपतिनाथ र मा जानकीको आशीर्वादले हामी निरोग हौ. हामी चाहिँ COVID-19 महामारीबाट बाहिर निस्कौँ. त्यसको लागि एउटा सानो मै टिप्स पनि दिन चाहन्छु. हुन त सबभन्दा ठुलो कुरा हो घरमा बस्नुहोस्, डिस्टान्स मेन्टेन गर्नुहोस्, सबभन्दा ठुलो कुरा त्यही हो. तर त्यो सँगै मैले के आर्टिकल्स पढ्दाखेरि तातो पानी खानुहोस् दिनमा 3-4 पटक इफ पोसिबल. नि कागती पाइन्छ भने कागती हालेर खानुहोस्. हामी चिया खाने बानी छ भने लेमन टी खानुहोस्, चिया पनि खानुहोस्, तातो झोल पदार्थ खानुहोस् भनेर एउटा मैले ठाउँ ठाउँमा मैले आर्टिकल्स पनि हेरिरहेको छु. र अरू हामी सबभन्दा ठुलो कुरा त्यही हो कि हामी डिस्टान्स मेन्टेन गर्नुपर्छ. र जुन हामी कहाँ नेपाल सरकारका कर्मचारी जुन हामी रोडमा तपाईँलाई घुम्न नभनिरहेछ त्यो तपाईँकै लागि हो. उहाँलाई सहयोग गर्नुहोस् किनभने यो त्यो हाम्रो उहाँ आफ्नो लागि भने होइन, तपाईँ हामीकै लागि भने होला. तपाईँले त्यहाँ रिक्वेस्ट गर्नुहोस् मलाई औषधि किन्नु छ. मलाई लाग्छ उहाँहरू बुझ्नुहुन्छ. जस्तो केही गुनासो पनि आएको छ कि हामी तरकारी किन्न जाँदाखेरि कुटिएका छौँ, त्यसमा मलाई लाग्छ भिडमा नजानुहोस्, एक्लै भन्नुहोस् म तरकारी किन्न जाँदैछु, मलाई ग्रोसरी किन्नु छ, किरानाको सामान किन्नु छ, मलाई औषधि किन्नु छ. मलाई लाग्छ त्यस्तै बुझ्लान्, त्यसमा अप्ठ्यारो हुँदैन. त्यसमा पनि हामी ग्रुप नबनाएर एकजना दुईजना गरौँ, पुलिसलाई कन्भिन्स गरौँ. मलाई लाग्छ बुझ्छन्, यसमा सबैजना लाई सहयोग गरौँ, आफू पनि स्वस्थ रहने प्रयास गरौँ र नेपालमा कुनै महामारीको ठुलो दुर्घटना नहोस्. म पुनः मा जानकी र पशुनाथसँग म कामना गर्दछु. यो हामीले स्थलगत अहिले अन्तर्वार्ता गरिरहेको छौँ उहाँको यो अफिसमा आएर गरेका छौँ र उहाँले मा जानकीजी र पशुपतिनाथ कृपा भन्नुभयो. वास्तवमा मा जानकी र पशुपति कृपा
हाम्रो देशमा सधैँ रहिरहन्छ त्यो पनि विश्वासका साथ तपाईँले आफ्नो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद राजेशजी तपाईँ एउटा जनकपुर टेलिभिजनको मार्फतबाट मेरो दुई शब्द राख्ने मलाई मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद नमस्कार नमस्कार